Dá uma olhada. Dá uma. नमस्कार सिटी एक्सप्रेस मनी ट्रान्सफर जबानको यो अफिसियल फेसबुक पेजमा यहाँहरु सम्पूर्णलाई हार्दिक नमन. आज सेप्टेम्बर 18 तारिक अर्थात सिटी एक्सप्रेस मनी ट्रान्सफर जबानले आइब्याक उपहार योजना अन्तर्गत ल्याएको एक जना भाग्यशाली विजेताको नाम घोषणा गर्ने दिन. यहाँलाई अवगत गराउँ गएको अगस्त 26 तारिकबाट सेप्टेम्बरको 15 तारिकसम्म सिटी एक्सप्रेस जबानले आइब्याक उपहार योजना घोषणा गरेको छ. त्यो अवधि भित्रमा जजसले उक्त शर्त भित्र रहेर भिडियो शेयर गर्नु भएको छ उहाँहरु एक जनालाई आज हामी आइप्याड हस्तान्तरण गर्दै छौ. उहाँहरु एक जनालाई आज हामी आइप्याड विजेता घोषणा गर्दै छौ. र उक्त योजनामा हामीले केही शर्तहरु राखेका छौ. उक्त शर्तहरु पूरा गर्ने सम्पूर्णको नाम लाइभ भिडियो शेयर गर्ने यहाँको नाम यो बक्समा छ. तपाईको फेसबुक आईडी जे नाममा छ त्यही नाममा हामीले यहाँ कैद गरेर राखेका छौ. यो बक्समा छ तपाईहरु मध्येबाटै एक जनालाई आज हामी भाग्यशाली विजेताको नाम तपाईहरुमा आज घोषणा गर्दै छौ. तपाईहरु मध्येबाटै उक्त भिडियो लाइभ भिडियो शेयर गर्नका लागि केही शर्तहरु थिए. त्यो शर्त यहाँलाई अवगत गराउन चाहन्छु. सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको फेसबुक पेजमा रहेको उक्त लाइभ भिडियो पब्लिक शेयर हुनु पर्ने छ है. यहाँले पब्लिक शेयर गर्नु भएको छ यो शर्त पूरा भयो. र अर्को दोस्रोमा तपाईहरु मध्येबाट जति जनाले शेयर पब्लिक शेयर गर्नु भएको छ उहाँहरु मध्येबाट एक जनालाई आज हामी यो आइप्याड हस्तान्तरणका लागि उहाँको नाम घोषणा गर्दै छौ. र अर्को शर्त यो भिडियो अगस्टको 26 तारिक लाइभ गरेका थियौ हामीले. 26 तारिकबाट गएको 15 तारिक सम्म यानी कि सेप्टेम्बरको 15 तारिक सम्म यो भिडियो शेयर गर्नु हुने सम्पूर्णको नाम यो लिस्टमा छ यो बक्स भित्र छ. र उक्त एक जना विजेताको नाम आज हामी घोषणा गर्दै छौ. ओके अब हामी यहाँहरुमा आज ढिलो नगरीकन उक्त एक जना भाग्यशाली विजेताको नाम यहाँहरुमा आज ल्याउँदै छौ. को हुनुहुन्छ त आइप्याड विजेता एक जना भाग्यशाली विजेता तपाईहरुमा आज यो लाइभ मार्फत हामी एक जना विजेताको नाम घोषणा गर्दै छौ. उहाँहरु सम्पूर्णको नाम यो बक्स भित्र छ. यो बक्सबाट एक जनाको नाम आज हामी यहाँहरुमा आज निकाल्दै छौ. सरलाई अनुरोध गर्न चाहे नमदारी होलाई होला तमाले आँखा चिम्लेर निकाल्नु हुँदैछ यहाँहरुमा आज. ओके हामीमा आज एक जना भाग्यशाली विजेताको नाम आइ सकेको छ. उहाँको फेसबुक आईडी रहेको छ SURAISAMIGHANE. यहाँले उहाँले पब्लिक शेयर गर्नुभएको छ र उहाँको फेसबुक आईडी र फोटो सहित हामीले कैद गरेका छौँ क्यामेरामा देखाउन चाहे. हजुर उहाँ हुनुहुन्छ हाम्रो एकजना भाग्यशाली आइप्याड विजेता SURAISAMIGHANE. उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि धेरै धेरै बधाई. तपाईँहरू ज जसले सेयर गर्नुभएको थियो हामीले फोटो सहितको फेसबुक आइडी यो बक्समा राखेका थियौँ कैद गरेका थियौँ र उहाँहरूमध्येबाट एकजना भाग्यशाली विजेता हाम्रो SURAISAMIGHANE हुनुहुन्छ. प्रोनाउन्सिएसन गर्न गाह्रो हुनसक्छ त्यस कारण मैले सरासरी उहाँको नाम भने. उहाँले धेरै धेरै बधाई अनि शुभकामना पनि. हामी केही समयमा उहाँलाई सम्पर्क गर्नेछौँ र यो आइप्याड हस्तान्तरण गर्नेछौँ. उहाँले एक महिनाभित्र यो आइप्याड लिइसक्नुपर्नेछ हाम्रो शर्त अनुसार. यो लाइभमा उहाँको नाम घोषणा सँगै अब हामी यहाँहरूमा यहाँहरूबाट बिदा हुन चाहन्छौँ. यहाँहरू सम्पूर्णको समय शुभ रहोस्. नमस्कार.